चितवन को लोकप्रिय आवाज टेलीविजन लाई स्थानीय कार्यक्रम छायांकन तथा प्रसारण को लागि समझनु होस्। संपर्क फोन 0656223349, मोबाइल 98550039। स्थानीय कार्यक्रम पर्यावरणीय कार्यक्रम सांस्कृतिक कार्यक्रम धार्मिक कार्यक्रम जस्ता अन्य कार्यक्रमहरुको लागि आवाज टेलिभिजन लाई सम्झनु होस्। सम्पर्कको लागि आवाज टेलिभिजन फोन 0656223349, मोबाइल 98550539। यो बीचमा अब केही समय हामीले यस्तै गरी हाम्रा कक्षा
एकदेखि दशसम्म सब विषयमा भूमिका राम्रोसँग प्रस्तुत गर्नुहोला किनकि यो अनि फोहोरलाई व्यवस्थापन गर्ने आफूले खाएको फोहोर कहाँ कहाँ राख्न पर्छ भनेर सिकाउने पनि स्वयंसेवाको भूमिका हुनेछ यसरी तिमीहरू यसरी कार्यक्रममा अगाडि बढ्न कार्यक्रममा धन्यवाद यसै गरी माथि माथि के छ थाहा छ ठिक कुरा आयो स्वर्ण अक्षेक सौजन्य गर्नुभएको छ तपाईँ रुपियाँको सहयोग गर्नुभएको छ यो स्वर्ण अक्षर लेख्नको निमित्त धन्यवाद यहाँहरू
हामीलाई वरिष्ठ विशेषहरुमा चन्दा हामीलाई आर्थिक सहयोग गर्नुहुने महानुभाव रामनारायण गुरुङजीलाई उहाँका अमरचन्द गुरुङका सुपुत्र हुनुहुन्छ उहाँ कृपया आचरण गर्नुको निमित्तमा हार्दिक चाहन्छु विशेष अतिथिको रूपमा यस्तै गरी विशेष अतिथिको रूपमा आचरण ग्रहण गरिदिनु हुन यस भरतपुर महानगरपालिका वार्ड नम्बर 19 सदस्य अध्यक्ष एवं यस विद्यालयका सहमहोत्सव पुलिस समारोह समितिका संरक्षक गणबहादुर गुरुङजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु यस्तै गरी आचरण ग्रहण गरिदिनु हुन विद्यालयका विद्यालय व्यवस्थापन समितिका सदस्य अध्यक्ष गणबहादुर गुरुङजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु ताली बजाउनलाई कृपया यस्तै गरी विद्यालयका शिक्षक अभिभावक संघका सदस्य अध्यक्ष नेपाल तामाङजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु विद्यालयका प्रधानाध्यापक सदस्य मैत्री सिंह तामाङ सरलाई कृपया आसन ग्रहणको निमित्तमा हार्दिक अनुरोध गर्न चाहन्छु अब यो क्रममा ब्याज वितरण क्रमलाई जोडिदिन आदरणीय हाम्रा सहकर्मी मित्र लीला गुरुङजीलाई संयोजन गरिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु लीला गुरुङजी न्यू फ्यामिली रोगबाट पनि बेजोड प्रस्तुति रहनेछ यहाँ धैर्यधान गरेर बस्नुहोला युगमाया गुरुङ म्याडम कृपया आसन आसन ग्रहण गर्नु महानुभावहरूलाई ब्याज वितरणका लिनुमा म हार्दिक अनुरोध गर्न चाहन्छु महानुभावहरू आमन्त्रित अतिथिहरू लगायत सबै सबैलाई आफ्ना स्वागतका दुई शब्दहरू राखेर स्वागत गरिदिनु अत्यन्त संक्षिप्तमा स्वागत गरिदिनु मूल समारोह समिति स्थल समितिका सदस्य एवं पूर्व विद्यालय व्यवस्थापन समिति सदस्य अध्यक्ष अब शिक्षक अभिभावकका अध्यक्ष प्रचार समितिका उपसंयोजक उपसमितिका संयोजक सदस्य नेपाल तामाङजीलाई स्वागत मतदान निमित्त म हार्दिक अनुरोध गर्दछु धन्यवाद स्वर्गीय अमरजी गुरुङका छोरी कन्या देवी गुरुङज्यू ए कन्या माया गुरुङज्यू आजका विशेष अतिथि उहाँकै परिवार रामनारायण गुरुङज्यू र उपस्थित हुनुभएका यहाँ छोरा रामनारायण गुरुङ लगायत अन्य परिवर्तन अर्का विशेष अतिथि हाम्रा वार्ड नम्बर 19 वडा अध्यक्ष दाजु कर्णबहादुर गुरुङज्यू त्यसै विद्यालय व्यवस्था समितिका अध्यक्षज्यू विद्यालय व्यवस्था समितिका सम्पूर्ण साथीहरू अजर सन्त र सल्लाहकार समितिका सम्पूर्ण पदाधिकारी सदस्य मित्रहरू यहाँ यस विद्यालयलाई एउटा अग्रगतितर्फ लाने सवर्त समय खटिरहने यस विद्यालयका प्रभावकारी शिक्षित शिक्षित मित्रहरू यहाँ उपस्थित हुन भएका सम्पूर्ण आमा बाबु दाजुभाइ दिदीबहिनीहरू पत्रकार मित्रहरू यसै विद्यालयका विद्यार्थी भाइ बहिनीहरू सर्वप्रथम यहाँलाई म अभिवादन गर्न चाहन्छु नमस्कार गर्न चाहन्छु स्वागत गर्न चाहन्छु आज यो 14 दिनको यो 16 महोत्सव कार्यक्रममा हामीले एउटा छुट्टै ढङ्गबाट छुट्टै तरिकाबाट यो आजको दिनलाई सम्पन्न गर्ने विचार गरेका छौँ सम्पन्न गर्न हामी जाँदैछौँ आज विद्यालयको सम्पूर्ण संरचनामा विद्यालयको शिक्षा विद्यालयको भौतिक संरचना लगायत धेरै कुराहरू मैले उद्घाटन सत्रको दिनमा मैले स्वागत मन्तव्य बेलामा मैले शुभकामना मन्तव्य बेलामा दिइसकेको छु म त्यता फक्न चाहन्न म फेरि आज तपाईँहरूलाई यति मात्रै भन्न चाहन्छु तपाईँहरू जुन यो ढङ्गबाट यो स्कुललाई माया गरेर यो शिक्षालाई
उन्नति तर्फ लानको लागि यो आउने यो हाम्रो चाहिँ सञ्चालन भइरहेका तिन वर्ष कोर्सको यो प्राविधिक शिक्षा बाली विज्ञानको लागि जुन तपाईँहरूले सहयोग गर्नुभयो सबै सबै सहकर्ताहरूको पनि सबै सबै सङ्घ संस्थालाई सबै सबै आमा समूहलाई टोल सुधार समितिलाई सबै सबैलाई एकपटक म तपाईँहरूलाई आभार व्यक्त गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु र आजको यो प्रमुख अतिथि लगायत सम्पूर्ण तपाईँहरू बस्ती सम्पूर्णलाई स्वागत गर्न चाहन्छु धन्यवाद मैले आसनगण गुरुङलाई यहाँ जोड्न चाहन्छु आज अभिनन्दनीय व्यक्तित्वहरू हुनुहुन्छ सम्माननीय व्यक्तित्वहरू हुनुहुन्छ आज पूर्व शिक्षकहरूलाई हामीले सम्मान गर्न गएका छौँ आफू जलेर अरूलाई प्रकाश दिने ती व्यक्तित्वहरूलाई उहाँ व्यक्तित्वको स्मरणमा व्यक्तित्वको सम्मानमा कृपया जोरदार ताली लगाइदिन म हार्दिक अनुरोध गर्छु कृपया आसन ग्रहण गरिदिनु हुनको निमित्त यस विद्यालयका पूर्व शिक्षक केदार प्रसाद कटेलज्यूलाई म हार्दिक अनुरोध गर्छु कृपया अगाडि आइदिनु होला केदार सर यस विद्यालयको पूर्व विद्यार्थी पूर्व शिक्षक हुनुहुन्छ उहाँले अनुरोध गर्न चाहन्छु टिकाराम भण्डारी टिकाराम भण्डारी सोम प्रसाद भण्डारीको बुवा हुनुहुन्छ कृपया अगाडि आएर आसन ग्रहण गरिदिनु होला कृपया ताली बजाएर सम्मान गरौँ सोम प्रसाद भण्डारी एउटा युवा व्यक्तित्व जसले आफ्नो इतिहासलाई रच्दै रच्दै धेरै अगाडि बढ्नुभएको छ सोमप्रसाद भण्डारीको आदरणीय बुवा हाम्रा पनि बुवा हुनुहुन्छ उहाँ कृपया अगाडि आएर आसन ग्रहण गरिदिनु होला पूर्व उहाँ वडा अध्यक्ष वडा सदस्य हुनुहुन्छ कृपया जोरदार तालले सम्मान गरौँ यो भण्डारी परिवार जसले टिकाराम भण्डारीले बहुत राम्रो इतिहास सिर्जना गर्नुभएको छ सोमप्रसाद भण्डारीलाई सिर्जना गर्नुभएको छ जसले राष्ट्रिय स्तरमा जेसिसदेखि लिएर नेपाल परिवार नियोजन सङ्घ नियोजन सङ्घसम्म र एउटा नेता एउटा सामाजिक अभियन्ताको पराकर्मीपूर्ण इतिहास निर्माण गर्नुभएको छ सोमप्रसाद भण्डारी यस्तै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन होमनाथ तिमी सेना समाजसेवी उहाँ पूर्व जिनी सह सदस्य पनि हुनुहुन्छ कृपया आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु होमनाथ तिमी सेना कृपया यहाँले पनि यो विद्यालयको उन्नयन विकास र सुधारको निम्त महत्त्वपूर्ण शुभेच्छा राख्नुहुन्छ र मैले अब चाहन्छु आजको कार्यक्रम चौथो दिवसीय कार्यक्रमलाई व्यवस्थित ढङ्गले समुद्घाटन गरिदिनुमा आजका प्रमुख अतिथिज्यूबाट पानसमा दीप प्रज्वलन गरेर समुद्घाटन गरिदिनुमा म हार्दिक अनुरोध गर्दछु यसलाई संयोजन गरिदिनुहुन कृपया सभापतिज्यू साथसाथै विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध चाहन्छु पूर्व व्यक्तित्वहरू यहाँ आउनु भएको छ यहाँहरूले मन मनको धनी व्यक्तित्व बस्ने युनाइटेड किङडममा उहाँ निवास गर्नुहुन्छ अन्तराज सापकोटा अवश्य पनि प्रकट हुनेछ धन्यवाद अनि केही कुराहरू जोड्नु पर्ने हुन्छ हामीले अतिरिक्त क्रियाकलापहरू सुसञ्चालन गरेका थियौँ प्रागण गरिदिनु होला गोविन्द कोइराला कृपया आसन ग्रहण गरिदिनु र रामप्रसाद कोइराला आसन ग्रहण गरिदिनु र मैले 200 मिटर दौडमा भाग लिने भाइ बहिनीहरू कक्षा 8, 9 र 10 अनिल विक्क कक्षा 9 येल्लो हाउस प्रेम बहादुर गुरुङ कक्षा 9 येल्लो हाउस निखिल कुमार कक्षा 10 ब्लू हाउस कृपया यहाँहरू शीघ्रातिशीघ्र मञ्चमा प्रवेश गरिदिनु होला भाइ बहिनीहरू तिमीहरूले जति सक्दो समय व्यवस्थापन गर्यो त्यति हामीलाई सहज हुनेछ अनिल विक्क प्रेम कुमार गुरुङ र निखिल कुमार कृपया शीघ्रातिशीघ्र मञ्चमा प्रवेश गरिदिनु होला अनि 100 मिटर दौड कक्षा 6-7 छात्राहरूको रहेको छ छात्राहरूको 100 मिटरको दौड रहेको छ यसमा सहभागी विद्यार्थीमध्ये प्रथम द्वितीय र तृतीय स्थान हासिल गर्ने सुनिता विक्क कक्षा 6 सुनिता विक्क कक्षा 7 कृपया आइदिनु होला छिटोभन्दा छिटो आइदिनु होला नानी बाबुहरू
हामीलाई समयको प्रेसर छ, हामीले अन्य व्यवस्थापनमा पनि लाग्नु पर्ने हुन्छ। हाम्रो तिमिर सेना बाबुले आजको कार्यक्रमलाई लाइभ गरिदिनुहुन म अनुरोध गर्न चाहन्छु। आज विशिष्ट विशिष्ट व्यक्तित्वहरूलाई हामीले सम्मान गर्न गइरहेका छौँ, उदार मनहरूलाई अझै प्रस्फुटन गर्ने कार्यक्रम पनि हामी बिचमा रहेको छ। निलो घर अनि अनिसा परियार बहिनीले हरियो घर अनि स्मृति निकले कक्षा दसबाट रातो घर राजीवन महतो कक्षा पाँचबाटै सातमा ल यहाँहरू आइदिनु होला तातो आलोमा। प्रथम युनिका विक प्रथम युनिका विक द्वितीय निशा गुरुङ तृतीय निशा गुरुङ र सान्त्वना रामजीवन महतो हाम्रा सुरक्षाकर्मी मित्रको उहाँ छोरा हुनुहुन्छ। यदि एक दुई भाग रहेको थियो त्यसमा प्रथम दौड छ स्किपिङ दौडमा कक्षा चार र पाँच स्किपिङ भइरहेको थियो। यसमा निशा गुरुङ कक्षा पाँचबाट रातो हाउडे दौडेर गएर चक्लेट खाने रेस्ट थियो। यसमा क्लास केजी र नर्सरीको सहायता रहेको थियो। यसमा प्रथम स्थान हासिल गर्ने रेसमा बिक कक्षा केजीबाट र समीर बिक कक्षा केजीबाट भने कक्षा नर्सरीबाट निशान्त यादव तृतीय स्थान हासिल गर्नुभएको छ। र चक्लेट रेस भएको थियो कक्षा एकको दीपिका परियार कक्षा एकबाट प्रथम स्थान हासिल गर्न सफल भएकी छन् भने द्वितीय स्थान हासिल गर्न सफल भएकी प्रवीण भाइ प्रवीण गुरुङ कक्षा एकबाट भने भाइ करण शर्मा कक्षा एकबाट दीपिका परियार बहिनी कक्षा एकबाट प्रवीण गुरुङ भाइ कक्षा एकबाट अनि किरण शर्मा भा तृतीय स्थान कक्षा एकबाट कृपया क्रमशः प्रथम द्वितीय र तृतीयलाई नाम शीघ्र पुरस्कार दिनुहोला। यस्तै गरी चक्रेट डेस कक्षा दुईको भएको थियो। यो बिचमा जेडी सुनार कलाकार भाइ आउनुभएको छ, आफ्नो परिचय स्थापित गरिन अगाडि आइदिनु होला कृपया। उहाँको बेजोड प्रस्तुति रहनेछ एउटा उदायमा लोक गायक हुन्छ भाइ आइदिनु होला कक्षा दुईबाट। अजित शर्मा अजित परियार अजित शर्मा प्रथम स्थान अजित परियार द्वितीय स्थान अनि सुजन गुरु कक्षा दुईबाट तृतीय स्थान हासिल गर्न सफल हुनुभएको थियो। चार र पाँचको नानीहरू छात्राहरूको छात्राहरूको अस्मिता बिक कक्षा पाँचबाट निलो घरबाट प्रथम स्थान अस्मिता बिक कक्षा पाँच निलो हाउसबाट निलो घरबाट शर्मिला थापा कक्षा पाँच निलो घरबाट शर्मिला बिक कक्षा पाँच पहिलो घरबाट कृपया आइदिनु होला। यस्तै गरी चम्चा दौड नै थियो कक्षा चार र पाँचको छात्रहरूको केटाहरूको कक्षा एकबाट कक्षा पाँचबाट आदित्य थारू कक्षा पाँचबाट सुशान्त बिक कक्षा चारबाट रातो घर सुजित शर्मा कक्षा चारबाट रातो घर चम्चा दौड आजका प्रमुख अतिथि विशिष्ट अतिथिज्यूबाट क्रमशः पुरस्कार वितरण भइरहेको छ विद्यार्थी भाइ बहिनीहरूलाई। सियो धागो दौडेर गएर सियोमा धागो हुने क्रियाकलाप पनि हामीले गरेका थियौँ। द्वितीय स्थान हासिल गरेकी छिन् बहिनी आइदिनु होला कृपया यहाँको पुरस्कार लिनको लागि। अब म कबड्डीतर्फ जाँदैछु। कबड्डीमा ग्रुप छ एउटा टोली नेता आइदिनु होला। कबड्डीमा प्रथम स्थान हासिल गर्ने हरियो घरले प्रथम स्थान हासिल गरेको थियो। त्यसमा सहभागी छात्राहरूको यो प्रतियोगिता थियो। यसमा सरस्वती नाम वाचन गर्छु। एकजना सविता परियार आएर सम्पूर्ण पुरस्कार ग्रहण गरिदिनु होला। हामीमा समयको दबाव बढी भइसकेको छ। अञ्जना थापा पुनम गुरुङ निकिता आले लिना थापा कृपया सविता परियारले पुरस्कार लिएर आफ्ना साथीहरूलाई दिइदिनु होला। द्वितीय पुरस्कार हासिल गर्न सफल पहेलो घरले द्वितीय स्थान सविता परियारले प्रथम स्थानको पुरस्कार लिएर आफ्ना साथीहरूलाई वितरण गरिदिनु होला। ताली बजाएर होला कृपया। यस्तै गरी पहेलो घरले द्वितीय स्थान हासिल गरेको थियो। टोली नेता पूजा गुरुङ आइदिनु होला।
साथमा पूजा गुरुङ सरु थापा मनिषा सामाङ रिना तामाङ सबिना मिगार शर्मिला बिङ्ग शिला गुरुङ पैना गुरुङ लिएर आफ्ना साथीहरूलाई वितरण गर्ने होला चिनिएका नाम द्वितीय स्थान हासिल गर्ने पहेलो घर हामीले चारवटा घर निर्माण गरेका थियौँ पहेलो घरका क्याप्टेन भाइ यस्तै गरी फुटसल प्रतियोगिता पनि भएको थियो छोटो फुटबल हो यसमा प्रथम स्थान हासिल गर्ने हरियो घर प्रथम स्थान हासिल गर्न सफल भएको छ भुजेलले नेतृत्व गरेका छन् आएर यो पुरस्कार ग्रहण गरेर सबै विद्यार्थी भाइ बहिनी आफ्ना साथीहरूलाई वितरण गरिदिनु होला आशिष भुजेल भाइको साथमा छन् सुरेन्द्र सुनार रिजन दिक निखिल कुमार ओम प्रसाद गुरुङ सुमन गोले भण्डार तामाङ गोकुल काफ्रे कृपया आफ्नो साथीहरूलाई दिनु होला पुरस्कार फरकमा परोस् है त यो विद्यालयको स्वर्ण महोत्सव समारोहलाई सफलता शुभकामना सहित आफ्ना भावी सन्ततिको उन्नयनको निमित्त भावी सन्ततिको एउटा विद्यालय निर्माणको निमित्त भएर जल कुमार थापा भरतपुर 20 हामीलाई 20,105 प्रदान गर्नुभएको छ कृपया आएर यो सम्मान पत्र ग्रहण गरिदिनुमा हार्दिक अनुरोध चाहन्छु निकै छौँ आदरणीय गुरु मेरा पनि गुरु हुनुहुन्छ बेला बेला मलाई साथ र सहयोग गर्नुपर्छ दिनुहोस् भनेर मलाई साथ र सहयोग गर्ने व्यक्तित्व आज हामी बिचमा हाम्रो समीपमा आउनुभएको छ यस विद्यालयका प्रमुख शिक्षक यस विद्यालयमा शिक्षक सेवा गर्ने महानिर्देशकका साथ शिक्षक पदमा नियुक्त भई आफ्नो शिक्षक कार्य कुशलतालाई क्रियाशील गरी भविष्यका कर्णधार बाल बालिकाहरूको मानस पटलमा युक्ष्महाउँदो शैक्षिक ज्ञान सोपान सर्व सफल तपाईँलाई यस विद्यालयले आफ्नो स्थापनाको गौरवमय ऐतिहासिक उत्साहियो वर्ष वसन्त प्रवेशको अनुपम अवसरमा आयोजित स्वर्ण महोत्सव समारोह 2070 यहाँले गर्नुभएको शिक्षण सेवाको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद यो तथा पत्रद्वारा सम्मानित गरिएको छ धन्यवाद यो प्रदान गर्ने होला केदार सर कृपया अगाडि आइदिनु होला समीपमा हुनुहुन्छ फोटोग्राफर मित्र उहाँ अहिले ब्याङ्किङ क्षेत्रमा कार्यरत हुनुहुन्छ उहाँ पूर्व शिक्षक भए पनि उहाँको हरेक शब्दहरू शिक्षारोपी नभएको मैले प्राप्त गरेको छु हरेक समयमा एउटै सहकारीमा हामीले काम गर्दछौँ एउटै सहकारीको उहाँ उपाध्यक्ष हुनुहुन्छ म सचिव छु यस्तै गरी निरञ्जन कटेल हुनुहुन्छ पूर्व शिक्षक यस विद्यालयमा सही एउटै दिन यस विद्यालयका शिक्षक झन्कमान राई सरलाई पनि यो सम्मान पत्र ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु यस्तो हामीलाई हरेक समयमा साथ र सहयोग गर्ने व्यक्तित्व एउटा सकल जीवन व्यतीत गर्नुभएको छ उहाँले कुलबहादुर गुरुङज्यू हुनुहुन्छ भने कृपया जगमान राई सरलाई हार्दिक अनेक अनेक बधाई छ यस्तै गरी केदार सर र निरञ्जन कटेल सर दुवैलाई हार्दिक बधाई छ म हार्दिक अनुरोध गर्न चाहन्छु सबै महानुभावहरूले आउनुभएका भए कृपया यो शीतल चौतारीको भेद पनि शीतल तापेर जाडो भए पनि उहाँहरूले शीतल तापेर यहाँहरूलाई प्रतीक्षारत हुनुहुन्छ हाम्रा व्यवस्थापन समितिका श्रद्धेय सदस्य खगराज सापकोटा लगायतको टिम हाम्रो कार्यक्रमको दबाव रहेको हुनाले कृपया समयको पाबन्दी पुष महिना हो यसमा समयको पाबन्दी ख्याल गरेर यहाँहरू आइदिनु होला मैले अनुरोध गर्न चाहन्छु धन्यवाद यो बिचमा प्रस्तुति गर्ने भने हामी अपरिचित भइसक्नु भयो व्यक्ति सुनार हामी सम्मान गरिएको सिकेका छौँ लालमाया गुरुङ म्याडम शैक्षिक गुणस्तरको विकासको निमित्त महत्वपूर्ण कालखण्ड सुनु सही फक्रिएर आकाशको सुन सफलतामा पुगिस
सुना है सुना बाल बाली का सारा बनु आकर सजो तारा पढ़ी लिखी बनु आकर सजो तारा बजार मारू अगाडि पनि हेर्नु भएको छैन होला सानो सानो बाबु नानीलाई र विद्यालयमा अझै पढ्न लेख्नको लागि उत्तर लेभल कम्पिटिसनमा प्रथम उठ्नु भयो यस्तै दुई चारवटा गीतहरू पनि अझै बच्चा मलाई भने सानोकै बोलेको यो गीत थियो म पुरानो गीतबाट सुरु गर्छु त्यसपछि तपाईँलाई नयाँ गीतहरू नाच्ने छौँ छौँ पार्ने